कहिलेकाहीँ अब धेरै विरोध गरेपछि उग्रता हो कि भन्ने पनि लिइन्छ, तर त्यो उग्रता होइन, त्यो असन्तुष्टि हो। गृहमन्त्रीको छानबिन गर्नुहुन्छ अनि उहाँले गृहमन्त्रीले चाहिँ को पुलिसले उहाँलाई छानबिन गर्छ कि पहिले पनि यस्तो गरिएको थियो, चलिरहेको छ, चलाउन मिल्छ, त्यसैको एजेन्सी बसेर छानबिन गर्ने, जसको डिपार्टमेन्ट, जसको विभागको बारेमा छानबिन गर्नु छ, उसैले छानबिन गर्छ र निष्कर्ष निकाल्छ भन्ने कुरा चाहिँ सुहाउँदो कुरा होइन। यहाँहरूले सबैले हामी नयाँलाई के सिकाउन खोज्दैछ भन्ने कुरा नै हामी देख्छौँ। सात महिनासम्म समितिको जिम्मेवारी नतोकिने र प्रक्रियागत रूपमा हामी कसरी अगाडि बढ्ने, हाम्रो प्राथमिकताहरू के हो भन्ने कुराको निष्कर्ष र स्पष्टता नआउने कुराले नै हामी हाम्रो उत्साह बिस्तारै यो के यसरी नै चल्छ र भन्ने कुरा। भन्सारका गडबडीहरू छानबिन गर्नु छ अनि त्यही अर्थमन्त्री कायम बसेर कहिलेकाहीँ अब धेरै विरोध गरेपछि उग्रता हो कि भन्ने पनि लिइन्छ, तर त्यो उग्रता होइन, त्यो असन्तुष्टि हो। सभापति कुनै पनि समितिको नछान्ने यसरी नै चल्ने हो भने सम्भवतः हामी समितिको बैठकमा आउँदैनौँ सर, त्यो यसरी चल्दैन भन्ने कुराको असन्तुष्टि हो। टनका टन सुनहरू आइरहेको छ, 700-वटाभन्दा बढी इलेक्ट्रिक सिगरेटमा आइरहेको छ, त्यसमा सत्तारूढ गठबन्धनभित्रकै खास गरी प्रधानमन्त्रीको दलकै उच्च तहको नेतृत्वको नाम आइरहेको छ, उहाँको परिवारको नाम आइरहेको छ। हरेक समितिमा सत्तारूढ गठबन्धनको बहुमत छ, सभापति बनाउनुहोस् र प्रतिपक्षी दलले केही पनि बार्गेन गरेको छैन। र अर्को यसमा केही सैद्धान्तिक सहमति र चाँडै यो कुरालाई अगाडि बढाइयोस् भन्ने कुरा हो। यो क्लाइमेट चेन्जको विषयमा बराक ओबामाको एउटा स्टेटमेन्ट म पटक पटक सम्झिन्छु कि वी आर द फर्स्ट जेनेरेसन टु फेस द इम्प्याक्ट अफ क्लाइमेट चेन्ज एन्ड वी आर लास्ट जेनेरेसन हु हेज अपर्च्युनिटी टु कन्ट्रोल इट। नेपाली राजनीतिमा पनि मलाई त्यस्तै लाग्छ, हामी यो मार खेपिरहेको पुस्ता हौँ र अन्तिम पुस्ता हौँ जोसँग यो अवसर छ यसलाई व्यवस्थापन गर्न सकिन्छ कि नियन्त्रण गर्न सकिन्छ कि, नत्र यो हामीले नियन्त्रण गर्नभन्दा बाहिर उग्रता समाजबाट आउन सक्छ। त्यसैले यसमा संवेदनशील र गम्भीर भइदिनको लागि सबैजनालाई अनुरोध गर्दछु। अर्को बुदा मेरो, यो हामीले केही उजुरीहरूको सूची पाएका छौँ, पहिलाभन्दा अलिक व्यवस्थित भएको छ तर केही इन्फर्मेसनहरू यसमा जस्तै उजुरी गर्दाको नामहरू नम्बरहरू यिनीहरू छैन र यो उपलब्ध कसरी हुन्छ, हामीले कहाँबाट लिने, त्यो कुराको जानकारी चाहँदछु। 127 वटा कि 121 वटा थियो, त्यो 100 कसरी झऱ्यो, त्यो 21 वटा हामीले मर्ज गरेको हो कि हटाएको हो कि व्यवस्थापन गरेको, त्यो पनि बुझ्न चाहन्छु। त्यसरी नै हामी नयाँ समिति गठन भए पश्चात आएका उजुरीहरू कुन कुन हुन् र त्यो कहाँबाट पाइनेछ। साथै एउटा अर्को अनुरोध सकिन्छ भने सभापतिज्यू लगायत यो हामी आइसके पश्चातको उजुरीहरूको साथसाथै एउटा पिरियोडिकल उजुरीको फर्म्याट बनाउने हो कि गत बैठकबाट यो बैठकसम्म यति आयो वा यो महिनामा यति आयो यो सप्ताहमा यति आयो भनेर त्यस्तो एउटा नियमित अपडेटेड लिस्ट पाइन्छ कि भन्ने हो। सो यो कुराहरू भन्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु, धन्यवाद। सभापतित्व गरिराख्नुभएको सभापतिज्यूको योग्यता क्षमताको बारेमा कुनै प्रश्न होइन, तर हाम्रो जुन प्रचलन छ कि ज्येष्ठ सदस्यले सभापतित्व गर्ने भनेको त्यो सभापति आउने प्रक्रियासम्मको लागि हो, तर यति लामो समय हामीले समितिहरूलाई जसरी सभापतिविहीन अथवा नेतृत्वविहीन बनाइराखेका छौँ र यसरी अगाडि गइराखेका छौँ, यसले मलाई लाग्छ संसद र सांसद दुइटैको चाहिँ नै गरिमा घटाउने काम गरिराखेको छौँ र यसले एउटा नराम्रो नजिर भविष्यसम्मको लागि बस्छ कि पहिले पनि यस्तो गरिएको थियो, चलिरहेको छ, चलाउन मिल्छ भन्ने बस्छ, यो राम्रो कुरा होइन र अब सरकार खास गरी सत्तापक्षले यसमा चाहिँ ध्यान दिनु पऱ्यो र चाँडोभन्दा चाँडो समितिहरूलाई नेतृत्व प्रदान गर्ने काममा जानुपर्दछ भन्ने मलाई लाग्छ। र अहिले यो समितिले पूर्ण समितिले जस्तो निर्देशन दिन सक्छ कि सक्दैन, काम गर्न सक्छ कि सक्दैन, अब अहिले हामीले यो उजुरीको जुन सूची पाएछौँ यो उजुरीको सूची हेर्दाखेरि 76 सालदेखिको सूचीहरू छ, माथि त भने 74-79 भनेर भनेको छ, तर यहाँ सुरु हेर्दाखेरि 76-11 सुरु भएको छ। यो 100 सूचीहरूमध्ये कयौँ यस्ता उजुरीहरू छन् जो तत्काल
निर्देशन दिनुपर्ने छानबिन दिनुपर्ने विषयहरू पनि छन् यसमा भनेपछि हामीले के काम गरिराखेको छौँ हामी कति गम्भीर छौँ भन्ने कुरा यसबाट पनि देखिन्छ र त्यसदेखि बाहेक योभन्दा अगाडि हामीले दिएका निर्देशनहरूको छानबिनहरूको अवस्था के छ त निर्देशन त हामीले दियौँ तिनीहरूको कार्यान्वयन समितिले फेरि चाहिँ फलोअप गरेको छ कि छैन मन्त्रालयहरूले कार्यान्वयनको दिशामा कतिको चाहिँ अगाडि बढाएको छ यो निर्देशन दिने मात्रै काम भएको छ कि यसतर्फ समितिले धेरै अगाडि पाइला चालिसक्नुपर्ने ठाउँमा समितिलाई नै पूर्णता नदिएर राख्नु उता संसदलाई बिजनेस बिन बनाउनु भनेको राम्रो कुरा होइन पानीको चाहिँ व्यवस्था गरेको छ तर जहाँ खानेपानी संस्थानको पाइप नै पुगेको छैन खानेपानीको ट्याङ्की नै छैन त्यहाँ झन् झन् जटिल समस्या भएको हुनाले त्यहाँका स्थानीय पालिकाले सकेसम्म पानी पुर्याउने प्रयास गरिरहेको छ तर त्यतिले पुग्दैन राज्यको त्यसमा चाहिँ गम्भीर ध्यान हुनु जरुरी छ त्यसकारण सार्वजनिक लेखा समितिको आजको बैठकले सरकारले दुईवटा कुरामा चाहिँ निर्देशन दिनु पऱ्यो एउटा कुरा के हो भने तत्कालै जहाँ पानी पिउने अहिले गम्भीर समस्या भएको छ त्यहाँ तत्कालै खानेपानीको व्यवस्था गर्ने अर्को मधेस तराई मधेसमा चाहिँ अहिले चाहिँ पुरै सुक्खा भएको छ र त्यहाँ किसानहरूले मारमा भएको परेको छ एकदम जमिन त्यहाँको खेती योग्य जमिनहरू अहिले बन्जर भएको छ पानी नपरेको हुनाले न आकाशै पानी पर्छ न सिँचाइको पानीको व्यवस्था छ त्यसकारण त्यहाँ सुक्खा क्षेत्र घोषणा गरेर किसानहरूले राहतको प्याकेज दिनु पऱ्यो र चुडेलाई संरक्षण दिनको निमित्त यहाँबाट निर्देशन पनि होस् त्यो अर्को कुरा अर्को प्रसङ्गमा माननीय भट्टराईजी जुन कुरा उठाउनुभयो सुनकाण्डको कुरा जुन उठाउनुभयो अहिले भर्खर चाहिँ 100 केजी सुन चाहिँ समातिएको कुरा छ यो अब देशको चाहिँ यो अब हाम्रो अपमान नै भएको छ कि हामी वास्तवमा कुनै कुनै बेला मान्छेहरू भन्थ्यो कि हाम्रो एयरपोर्टबाट हात्ती नै छिराउन सक्छौँ भने त्यो प्रमाणित भएको छ र आजको कान्तिपुर पनि हेर्दा त्यो मलाई लाग्छ कि अनुमान गरिएको छ कि 12 क्विन्टल जति चाहिँ सुन नै चाहिँ नेपालमा चाहिँ प्रवेश गराइएको छ खालि त्यो यही बिचमा त्यस कारण यो गम्भीर विषय भएको हुनाले यसमा चाहिँ सरकारलाई निर्देशन पनि होस् कि यसलाई गम्भीर रूपले छानबिन गर्नको निमित्त चाहिँ सरकारले चाहिँ निर्देशन होस् र अर्को कुरा चाहिँ अब सार्वजनिक लेखा समितिले यो विषयमा छानबिन गर्न सक्छ कि सक्दैन र छानबिन गर्न सक्छ भने सार्वजनिक लेखा समितिले पनि छानबिन समिति बनाएर अगाडि बढोस् सामान्यतया संसदीय समितिमा संसदीय समिति गठन भएको 1 महिनाभित्र सभापतिको चयन हुनुपर्ने सामान्य अभ्यास हो तर अहिलेसम्म पनि सभापतिहरू चयन भएका छैनन् यो सभापति चयन नहुनुको पछाडि मिडियाहरूमा विभिन्न खालको कुरा आएको छ मुख्य राजनीतिक दलहरूको बिचमा भागभन्डा मिलेन प्रतिपक्षी दलले कुनै के माग्यो भन्ने टाइपका समाचारहरू आएका छन् म एउटा संसदको प्रतिपक्षी दलको पनि सदस्य हुनुको नाताले म ती समाचारको खण्डन गर्छु र प्रतिपक्षी दलले केही पनि बार्गेन गरेको छैन र हामीले छिटोभन्दा छिटो समितिका सभापतिहरू चयन हुनुपर्छ भन्दै आएका छौँ 3 महिनासम्म पनि समितिका सभापति चयन नहुनु कसको कमजोरी हो त्यो भावी चाहिँ प्रतिपक्षी दलको हिसाबले हामीले बोक्न चाहँदैनौँ सत्तारूढ गठबन्धनभित्रको असहमतिका कारणले उत्पन्न भएको जे समस्या छ त्यो समस्याको भावी प्रतिपक्षले बोक्न चाहँदैन त्यसमा हामी संलग्न छैनौँ 1 त्यसकारणले माननीय सभापतिज्यू मार्फत म सभामुखज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु हामी आज भेट्छौँ पनि सभामुखज्यूलाई अब यसमा राजनीतिक दलहरूको बिचमा केही सहमति बनेको छ त्यो सहमति अनुसार जाउँ सहमति बनेको छैन संसदीय प्रक्रियाबाट जाउँ संसदीय प्रक्रियाबाट जाँदा हरेक समितिमा सत्तारूढ गठबन्धनको बहुमत छ सभापति बनाउनुहोस् त्यसमा हामीलाई केही आपत्ति छैन तर सभापति विहीन भएर समिति एउटा स्थायी कार्यसूचीमा जानु सक्दैन किनभने जो सभापति हो त्यसको एउटा माइन्ड सेटअप हुन्छ त्यसो हुँदा मैले
हाम्रो समितिका ज्येष्ठ सदस्य माननीय सभापतिको बारेमा व्यक्तिगत केही पनि टिप्पणी गर्न चाहेको होइन, सहजीवलाई त्यस्तो नलागोस्। म त चाहन्छु यो समिति होइन्जेल यहाँले नै सभापतित्व गर्नुहोस्, यति परिपक्व हुनुहुन्छ, त्यसले हामीलाई अभिभावकत्व पनि दिइराखेको छ, म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर संसदीय प्रक्रियाको हिसाबले यो ठिक छैन, तिन तिन महिनासम्म सभापति विहीन बनाएर नेतृत्व विहीन बनाएर राख्ने कुराको हाम्रो गम्भीर आपत्ति छ। अब यो कार्यविधि पास गर्नुपर्छ भन्ने सन्दर्भमा हामी यसमा लचिलो भएको हौँ, किनभने एउटा कार्यविधि पास भयो भने समितिको काम कारवाही अगाडि बढ्न एउटा बाटो खुल्छ भनेर हामी त्यसमा लचक भएका हौँ। अब सभापति कुनै पनि समितिको नछान्ने यसरी नै चल्ने हो भने सम्भवतः हामी समितिको बैठकमा आउँदैनौँ सहजी, किनभने यो तरिकाले एउटा प्रतिपक्षी दल चाहिँ सत्तारूढ गठबन्धनको झैझगडाको साक्षी बसेर अनि हामी पनि त्यस्तै भएर बस्नुको औचित्य छैन। मैले फेरि पनि भने नेकपा एमालेलाई कुनै समितिको सभापति चाहिएको छैन, सामान्यत एउटा प्र्याक्टिस हो लेखा समिति सार्वजनिक लेखा समिति प्रतिपक्षी दलको हुन्छ भन्ने, त्यस हिसाबले हाम्रो दाबी होला त्यसमा। अब ती प्र्याक्टिस पनि विगतमा भङ्ग भएका छन्, अब यो समितिको सभापति पनि सत्तारूढ दलले नै लाने भने लैजाओस्, त्यसमा हामीलाई आपत्ति छैन, तर छानोस्, आफ्नै सभापति छाने पनि छानोस्, एउटा प्रोसेसबाट छानोस् भन्ने हाम्रो भनाइ हो। र यसरी मेरो पहिलो यो विषय हो। र फेरि पनि जोड दिन चाहन्छु कि हामी सम्भवतः अर्को बैठकबाट अनुपस्थित हुने सम्भावना हुन्छ, सभापतिज्यूलाई मैले पूर्व जानकारी गराउन चाहन्छु। अर्को अब यो मुलुकता पक्ष, त्यसमा विशेष गरी सरकार भनौँ, सत्ता पक्ष पनि म भन्दिनँ, सत्तापक्षभित्र पनि विमतिका स्वरहरू छन्, त्यसलाई हामी सम्मान गर्छौँ। जसरी सरकारले त्यसलाई सम्बोधन गर्नुपर्ने गरेका छैन र बाह्य मिडियाबाट वाद प्रतिवादमा उत्रिरहेका छ, सत्तारूढ गठबन्धन चाहिँ सत्तारूढ सरकार चाहिँ वाद प्रतिवादमा उत्रिने होइन, सरकारले जवाफदेही त लिने हो। पछिल्ला घटनाहरू विशेष गरी सुनकाण्डका अघि पनि हामी चर्चा गर्दैथ्यौँ, टनका टन सुनहरू आइरहेका छ, 700 बढी इलेक्ट्रिक सिगरेटमा आइरहेका छ, त्यसमा सत्तारूढ गठबन्धनभित्रकै खास गरी प्रधानमन्त्रीको दलकै उच्च तहको नेतृत्वको नाम आइरहेका छ, उहाँको परिवारको नाम आइरहेका छ, अनि सामान्यतया एयरपोर्ट जस्तो एउटा सेन्सिटिभ ठाउँमा के भनिन्छ भने त्यो देश कस्तो छ भन्ने कुरा एयरपोर्टबाट थाहा पाइन्छ, मान्छेको घर कस्तो छ भन्ने कुरा चाहिँ त्यसको किचन र बाथरुमबाट थाहा पाइन्छ भन्छ कि, त्यसैले एयरपोर्ट भनेको चाहिँ मुलुकको ऐना हो। त्यो ठाउँबाट यस्ता धेरै गम्भीर घटनाहरू घटिरहेका छन्, त्यसमा हामीले सिरियसली कुराहरू उठाइरहेका छौँ। एयरपोर्ट अथोरिटीको हिसाबले हेर्ने हो भने त्यहाँ 3 मन्त्रालय प्रत्यक्ष रूपमा संलग्न छन्, गृह मन्त्रालय छ, सुरक्षा र इमिग्रेसनको, त्यसपछि अर्थ मन्त्रालय छ भन्सार, पर्यटन मन्त्रालय छ समग्र एयरपोर्टको व्यवस्थापन, यी 3 त प्रत्यक्ष मन्त्रालय छ, त्यसपछि राष्ट्रिय अनुसन्धान विभाग अहिले प्रधानमन्त्रीको मातहत छ, राजस्व अन्तर्गत राजस्व प्रधानमन्त्रीको मातहत छ, भनेपछि प्रधानमन्त्री कार्यालय पनि यहाँ काहीँ न काहीँ जोडिएको छ, यति गम्भीर विषय। त्यसकारण हामीले एउटा नियमित छानबिनको प्रक्रियाबाट यो टुङ्गिँदैन, जसमाथि छानबिन गर्नुपर्ने छ त्यसैको एजेन्सी बसेर छानबिन गर्ने, जसको डिपार्टमेन्ट जसको विभागको बारेमा छानबिन गर्नु छ उसैले छानबिन गर्छ र निष्कर्ष निकाल्छ भन्ने कुरा चाहिँ सुहाउँदो कुरा होइन। यो छानबिनको सिद्धान्त मैले सकेँ, छानबिनको सिद्धान्तको प्रतिकूल कुरा हो, त्यसकारणले स्वतन्त्र निष्पक्ष ढङ्गले यसको छानबिन हुनुपर्छ र यो सार्वजनिक लेखा समितिको पनि सरकारको विषय हो। त्यसकारण आजको बैठकले मेरो प्रस्ताव छ मान्य सहजीव, यस विषयमा सरकारको ध्यान आकर्षण गर्ने र उच्च स्तरीय छानबिन समिति, गृह मन्त्रीको छानबिन गर्नुहुन्छ अनि उहाँले गृह मन्त्रीले चाहिँ को पुलिसले उहाँलाई छानबिन गर्छ होइन, कोही उच्च स्तरीय नेतालाई नाम जोडिएको छ उहाँको गृह प्रशासन गृह मन्त्रीको टेबलमा त्यो रिपोर्ट छ, पुलिसको रिपोर्ट छ, अनि उहाँले त्यो पुलिसलाई फलानु नेतालाई बोलाएर चाहिँ स्पष्टीकरण ल्याऊ सोधपुछ गरेरसम्म भन्नुहुन्न, उहाँको टेबलमा छ नि उहाँकै पार्टीको शीर्ष नेताको नाम, त त्यो पनि गर्नुहुन्न। भन्सारको म सकिहालेँ, भन्सारका गडबडीहरू छानबिन गर्नु छ अनि त्यही अर्थमन्त्री कायम बसेर
कसरी छानबिन हुन्छ म एक दुईवटा उदाहरण दिन्छु सकिहाल्ने छ हजुर ललिता निवास प्रकरण यस्तै हो त्यो बेला उच्च स्तरीय छानबिन समिति बनाएर नै ललिता निवासको सारा केस चाहिँ बाहिर आएको यदि शारदा त्रितालको आयोग नबनेको भए यो केस डिसमिस हुन्थ्यो सहजुर त यो केस बाहिर आयो भुटानी शरणार्थीको केस छानबिन समिति बनाएर नै बाहिर आएको त्यसैले नियमित एजेन्सीहरूबाट यो छानबिन हुँदैन त्यसको निम्ति उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ र यो यो सार्वजनिक लेखा समितिले सरकारलाई निर्देशन गर्नुपर्छ मान्य मनिषा तर यो अत्यन्त गम्भीर विषय उठाउनु भएको छ मान्य सदस्य यसका बारेमा